यहाँ बाट चाहिँ तपाईको छिर्नु एकदम गाह्रो हुन्छ। यो चाहिँ तपाईको एकदम सानो स्पेस छ, यहाँबाट म छिर्दै छु। पछाडि ब्याग पनि छ, ब्याग सायद ठोकिन सक्छ, बसेर जानु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईको कथन के रहेछ भन्दाखेरि पापीहरूले छिर्न सक्दैनन् भन्ने एउटा के भन्दा पुरानो रहेछ, तर म ट्राई गर्दैछु, सायद म पापी नहुन सक्छु। म चाहिँ बिस्तारै छिरेँ, मेरो पछाडि ब्याग भएको हुनाले अलिकति गाह्रो चाहिँ मलाई भइरहेछ, तर मैले सायद छिरेँ जस्तो मलाई लाग्छ। म उठेँ है त, ओके, म यहाँबाट छिरेँ। बसेर आउँदाखेरि प्रायः मान्छे छिर्नु नै खालको देखेँ मैले, यो एकदम यो असम छ। हेर्नुहोस् त प्यारो, यो डाँडामा माथि हिउँ पनि परिरहेको देखिरहेको छ, तर मेरो क्यामेराले सायद नभ्याउन सक्छ। अरू त राम्रो ठिकै रहेछ।